हाई अल, यसमा हामी बाइनोमियल डिस्ट्रिब्युसनसँग रिलेटेड केही इम्पोर्टेन्ट प्रब्लम्सहरू सल्भ गर्नेछौँ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, टोटल 7 इम्पोर्टेन्ट क्वेसन्सहरू मैले लिएको छु। क्वेसन्सहरू अरू पनि छन् बुकमा, होइन, तपाईँ सेल्फ प्र्याक्टिस गर्नुहोला। यसमा म तपाईँलाई मेन आइडिया सबै बुझाइदिन्छु है त। सो लेट्स गेट स्टार्टेड। ल, अलिकति जुम गरिदिन्छु हामी ताकि क्वेसन क्लियरली देखिन्छ यहाँनिर। सो जस्तै फर्स्ट क्वेसन यहाँनिर हेर्नुहोस्। 10 कोइन्स आर टस साइमल्टेनियसली। 10 कोइन्स, यदि दुईवटा कोइन हामीले टस गरेको भए त बाइनोमियल डिस्ट्रिब्युसन लगाउनै पर्दैन दुईवटा तिनवटाको लागि। हामीले अगाडिको एक्सर्साइजमा गरिसक्यौँ, होइन, दुईवटा कोइनको लागि त केवल 4 पोसिबल आउटकम हुन्छन्, हेड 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 टेल टेल हेड टेल टेल, यसरी 3 कोइनको लागि 8 हुन्छ। तर यहाँनिर 10 कोइन्स भन्दैछ। लुक एट दिस नम्बर इज क्वाइट लार्ज, राइट? 10 कोइन्स। सो हिजो हामीले हेऱ्यौँ कि यदि नम्बर अफ ट्रायल्स 4 या त्योभन्दा बेसी र 30 छ भने हामी बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ। सो यहाँनिर एनको भेल्यु तपाईँलाई 10 दिएको छ। यो 10 कोइन्समा जुन यो 10 देख्नुहुँदैछ त्यो एनको भेल्यु हो। सो क्वेसन नम्बर 1 लागि हामीले गिभन लेख्दाखेरि एन इज इक्वल टु 10 भनेर यसरी लेख्ने। त्यस पछाडि हामीले निकाल्नुपर्ने फाइन्ड द प्रोबेबिलिटी अफ अप्टेनिङ नो हेड, एकचोटि पनि हेड नआउने प्रोबेबिलिटी, एक्ज्याक्टली 6 हेड, ठिक्क 6 हेड आउने, एटलिस्ट 1 हेड, कम्तीमा 1 हेड आउने, र एटमोस्ट 3 हेड्स, बडीमा 3 हेड आउने, यो हामीले निकाल्ने त। सो यहाँनिर सबैमा हेडकै कुरा भएको छ, त्यसैले हेड आउने प्रोबेबिलिटीलाई हामीले सक्सेस मान्नु पर्यो अथवा पी मान्नु पर्यो है त। सो यहाँनिर पीको भेल्यु कति हुन्छ? अफकोर्स एउटा कोइनमा हेड र टेलको प्रोबेबिलिटी सेम भएको हुनाले पीको भेल्यु हामीले लेख्नुपर्छ 0.5। क्वेसनमा दिएको छैन, तर सिन्स यो कोइनसँग रिलेटेड प्रब्लम हो त्यसैले हामीलाई सुरुमै थाहा हुन्छ कि हेड र टेलको प्रोबेबिलिटी दुइटै 0.5 हुन्छ। तपाईँ हाफ पनि लेख्न सक्नुहुन्छ, कुनै प्रब्लम भएन। 0.5 लेख्दा पनि हुन्छ, हाफ लेख्दा पनि हुन्छ है त। अनि क्यूको भेल्यु कसरी निकालिन्छ? 1 - p गरे पनि हुन्छ, नत्र तपाईँ डाइरेक्टली हाफ लेख्न सक्नुहुन्छ किनभने पी प्लस क्यू दुइटै 1 हुन्छ, अथवा यसलाई पनि हामी हाफ भनेर लेख्न सक्छौँ है। ओके, सो ए नम्बरको क्वेसनमा यहाँनिर हामीलाई नो हेड भन्दैछ। नो हेडलाई यसरी लेख्ने सुरुमा, प्रोबेबिलिटी अफ नो हेड पहिला ल्याङ्ग्वेजमा लेख्ने हमेसा नो हेड, त्यसपछि सिम्बोलिक फर्ममा लेख्ने। नोको मिनिङ हुन्छ एकचोटि पनि हेड आउनु भएन, सो यसलाई हामी म्याथमेटिकली लेख्छौँ एक्स इज इक्वल टु 0। सकिहालिन्छ होइन, अब एकछिनको काम हो। हिजो पनि फर्मुला बताएको थिएँ मैले, कुन फर्मुला हुन्छ यसको लागि? एनसिआर पी पावर आर इन्टु क्यू पावर एन माइनस आर, यो फर्मुला हुन्छ। सो यहाँनिर एनको भेल्यु हामीसँग छ 10, सिआर भनेको यो नम्बर हो 0, इन्टु पी, पी भन्नाले हाफ अथवा 0.5 पावर आर, इन्टु क्यू, क्यू भनेको हाफ त्यसको पावर एन माइनस आर। सो 10 0 घटाएपछि 10। सिम्प्लिफाई गर्नु होला, एन्सर आइहाल्छ है त, कुनै प्रब्लम छैन। म सिम्प्लिफिकेसन तपाईँलाई बताइरहेको छैन, क्यालकुलेसन तपाईँ गर्नुहोस् है। अब सेकेन्ड इक्जाम्पल छ हामीसँग, एक्ज्याक्टली 6 हेड्स भनेर भन्दैछ त्यहाँनिर। क्वेसनमा पढ्न सक्नुहुन्छ एक्ज्याक्टली 6 हेड्स। सो बी नम्बरको लागि एक्ज्याक्टली 6 हेड्स, यो यस्तो क्वेसन भयो, एक्ज्याक्टली 6 हेड्स। अब सिन्स यहाँ एक्ज्याक्टली भन्ने वर्ड युज गरेको छ, सो यसलाई हामी लेख्छौँ एक्स इज इक्वल टु 6। सकिहाल्नुहुन्छ होइन, सेम माथि जस्तै हो, सेम एनसिआर इन्टु पी पावर आर इन्टु क्यू पावर एन माइनस आर, केवल यो आरको ठाउँमा यसपालि चाहिँ तपाईँले 6 राख्नुपर्छ है त। गर्नु होला, म हिन्ट दिइरह हो, कम्प्लिट सल्युसनवाला भिडियो होइन यो, तपाईँ बुझेपछि आफै गर्न सक्नुहुन्छ है त। अच्छा, सी नम्बरको क्वेसन छ, इम्पोर्टेन्ट छ यसमा, एटलिस्ट 1 हेड भन्दैछ, ठिक छ, एटलिस्ट 1 हेड। यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोस्, यो क्वेसन धेरै सोध्छन् एक्जाममा यस्तो। सो एटलिस्ट 1 हेडलाई म्याथमेटिकली लेख्दाखेरि पहिला त तपाईँ भाषामा लेख्नु होला, त्यसपछि तपाईँ यसरी लेख्नुहुन्छ, एटलिस्ट 1 एक्स ग्रेटर अर इक्वल टु, हमेसा एटलिस्टको लागि योवाला साइन युज हुन्छ, ग्रेटर अर इक्वल टु, अनि त्यहाँनिर 1 भनेको हुनाले हामीले 1 लेख्ने हो, ठिक छ, ग्रेटर अर इक्वल टु 1। र कहिले पनि यदि तपाईँ ग्रेटर अर इक्वल टु 1 प्रोबेबिलिटी निकाल्दै हुनुहुन्छ भने यसलाई हमेसा 1 घटाएर गर्नुहोस् है, 1 घटाएर गर्ने बानी बसाल्नुहोस् यसको लागि। 1 माइनस गर्दा के गर्नु पर्ने हामीले? यसको ठिक उल्टा। सो ग्रेटर अर इक्वल टुको उल्टा के हुन्छ? लेस देन। सो लेस देन 1 यसरी लेख्ने हो सुरुमा। अब लेस देन 1 भन्नाले कुन नम्बर हुन्छ? लेस देन 1 भनेको त केवल एउटै नम्बर हुन्छ, 0। माइनसमा जान मिल्दैन हामीले, त्यसैले लेस देन 1 मतलब हुन्छ 0 ओन्ली। त्यसैले हामी यो एक्स लेस देन 1 मोडिफाई गरेर लेख्न सक्छौँ, एक्स इज इक्वल टु 0। अनि यहाँनिर राम्रो कुरा के छ, यो जो एक्स इज इक्वल टु 0 छ होइन, यति यसको प्रोबेबिलिटी हामीले यहाँनिर फर्स्टमा निकालिसकेका हुन्छौँ, त्यसले डाइरेक्टली यसको एन्सर यहाँनिर कपी गरिदिनु होला, र 1 त्यसलाई घटाएपछि तपाईँको यो प्रब्लम पनि सल्भ हुन्छ है त।
ओके त्यस पछाडि हामीसँग छ डी नम्बरमा एटमोस्ट थ्री हेड्स भनेर भन्दैछ. एटमोस्ट थ्री हेड्स यो वर्ड हेर्नुहोस् एटमोस्ट थ्री. सो डी नम्बरको लागि हामीले एटमोस्टलाई यसरी लेख्नु पर्यो एक्स लेस अर इक्वल टु थ्री. एटलिस्टको लागि ग्रेटर अर इक्वल टु, एटमोस्टको लागि लेस अर इक्वल टु. सो लेस अर इक्वल टु थ्री यो त हिजो पनि एक्सप्लेन गरेको थिएँ. लेस अर इक्वल टु थ्री भन्नाले के के आउँछ यसमा, यसलाई नेपालीमा पढ्नु पहिला तिन अथवा त्योभन्दा कम. सो के पर्छन् यसमा, जिरो पर्छ, वान पर्छ, टू पर्छ, थ्री पर्छ. त्यसैले यसलाई ब्रेक गरेर लेख्नुहोस् पहिला एक्स इज इक्वल टु जिरो प्लस साइन, एक्स इज इक्वल टु वान प्लस साइन, एक्स इज इक्वल टु टू प्लस साइन, एक्स इज इक्वल टु थ्री. र चार पटक फर्मलाई युज गर्ने, एड गर्ने, तपाईँको आन्सर आउँछ. है त गर्नु होला है, तपाईँ आफ्नो लागि गर्नुहोस्. तपाईँले गर्नुभयो भने तपाईँको हात र माइन्ड दुइटै सेट हुन्छ. ओके सो हाम्रो क्वेसन नम्बर वान कम्प्लिट भयो यहाँनिर. अब हामी क्वेसन नम्बर टूमा छौँ. क्वेसन नम्बर टूमा यहाँनिर के भनिरहेको छ हेर्नुहोस्, यसको सल्युसन म नेक्स्ट स्लाइडमा गर्छु. अ मल्टिपल चोइस टेस्ट हेज फाइभ क्वेसन्स. एउटा मल्टिपल चोइस टेस्ट छ जसमा पाँचवटा क्वेसन छन्, क्वेसन नम्बर वान टू थ्री फोर फाइभ. र हर क्वेसनको चारवटा अप्सन्सहरू छन्, पाँचवटा क्वेसन छन्, हर क्वेसनको चारवटा अप्सन छ. अब अ स्टुडेन्ट हु हेज नट स्टडिड, एउटा विद्यार्थी जसले पढेकै छैन उसले चाहिँ त्यो टेस्टमा तुक्का लगाउने ट्राई गर्यो, ठिक छ, तुक्का लगाउने डिसिजन लियो. सबै क्वेसन्सलाई ऱ्यान्डमली एटेम्प्ट गर्ने उसले डिसिजन लिएको छ भने वाट इज द प्रोबेबिलिटी द्याट हि विल गेट फाइभ क्वेसन्स करेक्ट, सबको सब ठिक राइट लगाउने या ठिक टिक लगाउने सम्भावना कति हुन्छ, र एटलिस्ट फोर क्वेसन्स करेक्ट, कम्तीमा चारवटा क्वेसन्सहरू सही गर्ने सम्भावना कति हुन्छ. है त सो क्वेसन बुझ्नुभयो होइन. अब नेक्स्ट स्लाइडमा गएर म यहाँनिर हेर्नु होला यसको सल्युसन. सो सेकेन्ड नम्बरको क्वेसनको सल्युसनमा तपाईँलाई एनको भेल्यु दिएको छ फाइभ, फोर लेख्ने होइन. है त क्वेसनको प्याटर्नै बनाइदिन्छु म यहाँनिर, होइन खालि कन्फ्युजन के राख्ने हो. क्वेसन नम्बर वान चारवटा अप्सन ए बी सी डी, क्वेसन नम्बर टू चारवटा अप्सन ए बी सी डी, त्यसै गरेर यो प्रोसेस चलिरहेछ. क्वेसन नम्बर फाइभ चारवटा अप्सन ए बी सी डी. अब तपाईँले कहिले मल्टिपल चोइस टेस्ट एक्जाम दिनुभएको छ भने तपाईँलाई थाहा होला अप्सन्सहरू धेरै हुन्छन् तर केवल एक मात्र सही हुन्छ, त्यसमा सबै सही थोडी हुन्छ होइन, एउटा मात्र सही हुन्छ. सो यहाँनिर एनको भेल्यु फाइभ हो बिकज देयर आर फाइभ क्वेसन्स. र पीको भेल्यु लेख्दाखेरि अलिकति ध्यान दिएर लेख्नुहोस्, पीको भेल्यु हामीले कसरी लेख्ने हो, हर क्वेसनको चारवटा अप्सन छन् र चारमध्ये केवल एक मात्र सही हुन्छ, त्यसले सक्सेस हुने प्रोबेबिलिटी कति छ, वान आउट अफ फोर, फोर अप्सन्स एन्ड आउट अफ फोर अप्सन्स ओन्ली वान आर करेक्ट, राइट. वान बाई फोर भनेर लेखिन्छ यसलाई, पोइन्टमा लेख्दाखेरि पोइन्ट टू फाइभ. अनि क्यू, क्यूको मतलब हुन्छ वान माइनस पी, र वानबाट पोइन्ट टू फाइभ यदि हामीले सब्ट्र्याक्सन गरिदिने हो भने पोइन्ट सेभेन फाइभ. यसलाई लजिकली यसरी बुझ्नुहोस्, चार अप्सनमध्ये केवल एक सही हुन्छ त्यसले सही हुने सम्भावना रहेछ वान आउट अफ फोर, र तिनवटा गलत हुन्छ त्यसले गलत हुने सम्भावना रहेछ थ्री आउट अफ फोर, द्याट इज पोइन्ट सेभेन फाइभ. यसरी हामीले यसमा छुट्याउनु पर्छ. र अब बाँकी त के रह्यो होइन, एकदम सिम्पल. ए नम्बरको क्वेसनमा के सोधेको थियो एकचोटि प्रिभियस स्लाइड ओपन गरौँ, फाइभ क्वेसन्स करेक्ट, सेकेन्डमा एटलिस्ट फोर करेक्ट भनेर भन्दैछ. फाइभ क्वेसन्स करेक्टलाई यसरी लेखिन्छ एक्स इज इक्वल टु फाइभ, सिन्स यहाँ इज इक्वल टुको साइन लागिहाल्यो सो केवल एकचोटि फर्मुला लगाउनु होला आन्सर आइहाल्छ त्यही फर्मुलाई एनसिआर, पटक पटक त्यही फर्मुला लाग्छ. अनि बी नम्बरको क्वेसनमा एटलिस्ट फोर भन्दैछ, एटलिस्ट भन्ने वर्ड युज गरेको हुनाले एक्स ग्रेटर अर इक्वल टु फोर यो युज गर्नुहोस्. ग्रेटर अर इक्वल टु वान भएको भए हामी वान माइनस गरेर निकालिदिन्थ्यौँ, तर यो त ग्रेटर अर इक्वल टु फोर छ. ग्रेटर अर इक्वल टु फोर छ भने यसरी बुझ्नुहोस् यसलाई, टोटल त पाँचवटा क्वेसन छन्, पाँचवटा क्वेसन छन् भने यसको फिगर तपाईँ इमेजिन गर्नुहोस् जिरो वान टू थ्री फोर फाइभ. तपाईँलाई के चाहियो, ग्रेटर अर इक्वल टु फोर. योभन्दा अगाडि हामीले ग्रेटर अर इक्वल टु वान निकालेको थियौँ. ग्रेटर अर इक्वल टु वानको लागि सिधा सिधा तरिकाबाट गरे भए धेरै निकाल्नु पर्ने हुन्थ्यो त्यहाँनिर, ठिक छ, त्यही भएर हामीले त्यसलाई वान माइनस गऱ्यौँ. तर यहाँ त ग्रेटर अर इक्वल टु फोर छ, ग्रेटर अर इक्वल टु फोरको मतलब फोर आउने भयो र फाइभ आउने भयो, केवल दुईवटा पोइन्ट. यसलाई तपाईँले वान माइनस गरेर उल्टाबाट गर्नुभयो भने फेरि तपाईँले यति निकालेर घटाउनु पर्छ, ठिक छ, त्यसैले यसलाई उल्टाबाट नगर्नुहोस्, यसलाई डाइरेक्टली सिधा सिधा गर्छौँ हामी ग्रेटर अर इक्वल टु फोर, किनभने फोर भनेको तपाईँको एनको नजिकमै छ होइन. सो सिधा सिधा गर्ने हामीले, यसलाई कसरी ब्रेक गर्ने, एक्स इज इक्वल टु फोर लेख्ने र प्लस साइन दिएर एक्स इज इक्वल टु फाइभ लेख्ने, दुईचोटि फर्मुला लगाउनुहुन्छ तपाईँको आन्सर आइहाल्छ. है त
ओके नेक्स्ट क्वेश्चन क्वेश्चन नम्बर थ्री में छौँ अब हामी। क्वेश्चन नम्बर थ्री में द इन्सिडेन्स अफ एन अकुपेसनल डिजिज इन एन इंडस्ट्री इज सच दैट वर्कमेन हैव 10% चांस अफ सफरिंग फ्रम इट। वाट इज द प्रोबेबिलिटी दैट आउट अफ 5 वर्कमेन 3 और मोर विल कंट्रैक्ट द डिजिज। कुनै पनि अकुपेसनल डिजिज लाग्न सक्ने सम्भावना तपाईँलाई 10% दिएको छ। कुनै पनि क्वेसनमा जुन पर्सेन्टेजमा दिएको हुन्छ भेल्यू त्यही नै हाम्रो पी हुन्छ, त्यसलाई हामीले पी कन्सिडर गर्ने हो। सो यसरी बुझ्नुहोस् होइन, अरू क्वेसन्सहरू बुकबाट प्र्याक्टिस गर्दाखेरि त्यहाँनिर तपाईँ अलग अलग पर्सेन्टेज भेल्युज देख्नुहुन्छ, त्यो पर्सेन्टेजमा दिएको भेल्यू पी मान्ने है त। सो यो पी भनेको 10% हो, मिन्स 0.10 क्यू हामी निकालिहाल्ला। अब हामीले यसमा के निकाल्नु छ, वाट इज द प्रोबेबिलिटी द्याट आउट अफ 5 वर्कमेन, आउट अफ 5 भन्नाले यो 5 भनेको एन हो, अनि 3 अर मोर विल कन्ट्र्याक्ट द डिजिज। टोटल 5 जना कामदारमध्ये 3 या त्योभन्दा बेसीलाई त्यो पर्टिकुलर अकुपेसनल डिजिज लाग्ने सम्भावना कति हुन्छ यो हामीले निकाल्नु पर्यो है त। क्वेसन त एकदम इजी छ, केही छैन यसमा होइन, 3 or more निकाल्ने न हामीले। सो यहाँनिर गरिदिन्छु म, यहाँनिर हेर्नुहोस् क्वेसन नम्बर 3 यहाँनिर चलिरहेछ हाम्रो। सो थर्ड नम्बरको लागि हामीसँग एनको भेल्यु छ 5, त्यस पछाडि पीको भेल्यु लेख्नुहुन्छ तपाईँ 10%। 10% भन्नाले 0.10, 1/10 लेखे पनि हुन्छ तर पोइन्टमा लेख्नुभयो भने अलिक क्यालकुलेटरमा इजी हुन्छ तपाईँलाई। र क्यूको भेल्यु 1 - p गरेर निकाल्ने हो, 0.90 आउँछ। अब हामीले प्रोबेबिलिटी कसको निकाल्नु पऱ्यो, 3 or more भन्दैछ, ठिक छ, 3 or more। क्वेसनको ल्याङ्ग्वेज हेर्नुहोस्, 3 or more, 3 or more भन्नाले के हो, एक्स ग्रेटर अर इक्वल टु 3। सो ग्रेटर अर इक्वल टु 3 भन्नाले के बुझिन्छ यहाँनिर, 3, 4, 5 यो 3 वटा। सो यसलाई ब्रेक कसरी गर्ने, एक्स इज इक्वल टु 3 त्यसपछि प्लस साइन एक्स इज इक्वल टु 4 र प्लस साइन एक्स इज इक्वल टु 5 यसरी ब्रेक गर्ने, 3 चोटि फर्मुला लगाउनुहुन्छ, एड गर्नुहुन्छ, एन्सर आइहाल्छ है त। अब यही प्रब्लमलाई हामी 1 घटाएर पनि गर्न सक्थ्यौँ। कसैलाई यदि 1 घटाएर गर्नु छ भने यसरी गर्ने हो, 1 - प्रोबेबिलिटी अफ, यसको उल्टा लेख्नु पऱ्यो, एक्स लेस देन 3 लेख्छौँ हामी त्यो सिचुएसनमा, ग्रेटर अर इक्वल टुको उल्टा हुन्छ लेस देन 3। अनि त्यस पछाडि लेस देन 3 के पर्छ, लेस देन 3 सोचेर भन्नुहोस् होइन, लेस देन 3 के पर्छ, 0, 1, 2 तिनवटा सङ्ख्या मात्र पर्ने हो। सो यहाँनिर लेख्नुपर्छ हामीले एक्स इज इक्वल टु 0, त्यसपछि एक्स इज इक्वल टु 1 र त्यस पछाडि एक्स इज इक्वल टु 2। सो यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यसमा पनि 3 चोटि फर्मुला लगाउनु पऱ्यो, यसमा पनि 3 चोटि फर्मुला लगाउनु पऱ्यो, दुइटै मेथडको बिचमा कुनै पनि डिफ्रेन्स नभएको हुनाले हामीले यो 1 - वाला यसमा प्रिफर गरेनौँ। त्यसैले तपाईँ यसलाई डाइरेक्टली सिधा सिधा तरिकाबाट बनाउनु होला है त। ओके क्वेसन नम्बर 4 अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ, इम्पोर्टेन्ट। इफ द मिन, यहाँनिर चाहिँ मिनको कुरा आयो, इफ द मिन अफ अ बाइनोमियल डिस्ट्रिब्युसन इज 0.4, यो नयाँ छ, राम्रोसँग हेर्नु होला। तपाईँलाई एउटा बाइनोमियल डिस्ट्रिब्युसनको एभरेज या मिन दिएको छ 0.4 र त्यसको स्ट्यान्डर्ड डेभिएसन दिएको छ 0.6। त्यसो भए हामीले निकाल्नु पर्ने प्रोबेबिलिटी अफ एटलिस्ट 1 सक्सेसको प्रोबेबिलिटी कति हुन्छ यो हामीले निकाल्ने। मिन र एसडी हामीलाई दिएको छ भन्ने कुरा याद राख्नुहोस् है त। सो अब हामी यहाँनिर नेक्स्ट स्लाइडमा गयौँ, अलिकति माथि सिफ्ट गर्छु यसलाई। सो यु क्यान सी ओभर हियर क्वेसन नम्बर, विच वान वाज द्याट, क्वेसन नम्बर 4 राइट। सो क्वेसन नम्बर 4 हामीसँग मिन को भेल्यु छ 0.4 र एसडी स्ट्यान्डर्ड डेभिएसनको भेल्यु हामीसँग छ 0.6। अब हिजो मैले तपाईँलाई फर्मुला बताइसकेँ यसको, एउटा बाइनोमियल डिस्ट्रिब्युसनको जो मिन हुन्छ त्यो निकाल्ने फर्मुला हुन्छ एनपी र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हुन्छ रुट एनपिक्यू। त्यसैले यो 0.4 भनेको एनपी हो, 0.6 भनेको रुट एनपिक्यू हो। त्यसैले हामी यहाँ लेख्न सक्छौँ एनपी बराबर 0.4 हो, यसलाई एज इक्वेसन 1 ट्रिट गर्ने हो हामीले। र अर्को रुट ओभर एनपिक्यू भनेको चाहिँ तपाईँको 0.6 हो, यसलाई अहिले इक्वेसन 2 नभन्नुहोस्, पहिला स्क्वायर रुटको साइन हटाउने हो। सो स्क्वायर रुटको साइन हटाउनको लागि स्क्वायरिङ बोथ साइड गर्छौँ हामी। सो यो भइहाल्छ एनपिक्यू बराबर 0.6 स्क्वायर हुन्छ यो, ठिक छ, 0.6 स्क्वायर भन्नाले 0.36 हुन्छ यो, अनि यसलाई हामीले इक्वेसन 2 भन्ने हो। अब तपाईँले के गर्ने हो, भेल्यु निकाल्ने हो सिम्प्लिफाई गरेर, यसमा एनपिक्यू तिनटैको भेल्यु निकाल्छौँ हामी र यसको बेस्ट अप्रोच के हुन्छ, डिभाइड गर्ने इक्वेसन 2 इक्वेसन 1 डिभाइड गर्ने, किनभने इक्वेसन 2 एनपिक्यू तिनटै छन् यहाँनिर, इक्वेसन 1 केवल एनपी मात्र छ। सो बडी कसमा छन्, इक्वेसन 2 छन्। सो यहाँनिर हामी युज गर्छौँ डिभिजन टेक्निक, डिभाइडिङ इक्वेसन 2 by 1 यसरी लेख्नु पऱ्यो हामीले। र यसरी लेखिसकेपछि तपाईँ डिभाइड गर्दाखेरि एनपिक्यू बराबर 0.36, पहिला यो इक्वेसन 2 पुरै सार्ने, दुइटै साइडमा डिभाइडको चिन्ह लगाउने,
अनि यहाँ लेख्ने एनपी यता साइडमा आउँछ 0.4. माथि जो आयो त्यो इक्वेसन 2 हो, तल जो आयो त्यो इक्वेसन 1 हो. एनपी एनपी काट्यो र 0.4 ले 0.36 लाई काट्ने हो भने 0.9 आउँछ. सो यहाँबाट हामीले क्यूको भ्याल्यु निकाल्न सक्यौँ, त्यो आयो 0.9. र एकचोटि क्यूको भ्याल्यु आइसक्यो भने तपाईँ इजिली पी निकाल्न सक्नुहुन्छ. कसरी? 1 माइनस क्यू गरेर. सो 1 माइनस 0.9 गरिदिने हो भने 0.10, यो हाम्रो भइहाल्छ पी. र अब यो पीको भ्याल्युलाई इक्वेसन 1 सब्स्टिट्युट गरिदिनुहोस्, त्यहाँबाट एन आइहाल्छ. सो इक्वेसन 1 हामीसँग छ एनपी बराबर 0.4, यसमा हामी पीको भ्याल्यु राख्न चाहँदैछौँ 0.10, र यता साइडमा छ 0.4. यसलाई यहाँ तलपट्टि डिभाइडमा लग्नुहोस्. सो 0.4लाई 0.10ले डिभाइड गर्ने हो भने यसको एन्सर आइहाल्छ 4. सो यसको मतलब नम्बर अफ ट्रायल्स रहेछन् 4, प्रोबेबिलिटी अफ सक्सेस रहेछ 10% र प्रोबेबिलिटी अफ फेलियर रहेछ 90%. अब के बाँकी रह्यो यसमा? क्वेसनले हामीलाई भन्छ एटलिस्ट वान सक्सेस. एटलिस्ट वान सक्सेसको प्रोबेबिलिटी, एटलिस्ट वनलाई कसरी लेख्छन्? एक्स ग्रेटर अर इक्वल टु 1. हेर्नुहोस् के आयो यहाँनिर, ग्रेटर अर इक्वल टु 1. यो देख्न साथ के गर्ने? 1 माइनस यसको उल्टा घटाउनु पऱ्यो, एक्स लेस देन 1, र यसलाई हामी भन्न सक्छौँ 1 माइनस प्रोबेबिलिटी अफ एक्स इज इक्वल टु 0. अगाडि डिस्कस गरिसक्यौँ हामीले. अब यतिमा तपाईँ फर्मुला लगाउनु होला, एनसिआर पी पावर आर इन्टु क्यू पावर एन माइनस आर. सिम्प्लिफाई गर्नुहोस्, एन्सर आइहाल्छ है त. ओके, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5. यो चाहिँ एक्जामको लागि एउटा इम्पोर्टेन्ट क्वेसन हो. यु क्यान सी 3 स्टार्स. इन अ बाइनोमियल डिस्ट्रिब्युसन विथ 6 इन्डिपेन्डेन्ट ट्रायल्स, यहाँनिर 6 भन्नाले तपाईँलाई एनको भ्याल्यु चाहिँ दिएको छ. द प्रोबेबिलिटिज अफ 3 and 4 सक्सेसेस आर फाउन्ड टु बी 0.2457 एन्ड 0.0819. फाइन्ड द प्यारामिटर पी अफ द बाइनोमियल डिस्ट्रिब्युसन. एउटा बाइनोमियल डिस्ट्रिब्युसनमा एनको भ्याल्यु 6 छ, अनि 3 चोटि सक्सेस हुने प्रोबेबिलिटी 0.2457 हो, र 4 चोटि सक्सेस हुने प्रोबेबिलिटी 0.0819 हो भने पीको भ्याल्यु कति हुन्छ? प्रोबेबिलिटी अफ सक्सेस स्मल पी कति हुन्छ? यो हामीले निकाल्ने है त. सो यसलाई यहीँ गरौँ होइन, ठाउँ छ होला, लेट्स सी, यहाँ पुगिहाल्छ. ल यहीँनिर बताइदिन्छु. यसमा हेर्नुहोस्, क्वेसन नम्बर 5 एनको भ्याल्यु 6 छ, यसरी नोट गर्ने. र त्यस पछाडि 3 सक्सेसको प्रोबेबिलिटी यो, यसलाई कसरी लेख्छन्? प्रोबेबिलिटी अफ एक्स इज इक्वल टु 3 यसरी लेख्छन्, ठिक छ? 3 सक्सेसलाई लेख्ने तरिका प्रोबेबिलिटी अफ एक्स इज इक्वल टु 3, र यसको भ्याल्यु हामीलाई दिएको छ 0.2457. अब तपाईँ के गर्नुहुन्छ? अर लेखेर यसको फर्मुला लगाउनु, ठिक छ? यति साइडलाई हेर्नुहोस्, यसको फर्मुला लगाउन सक्नुहुन्छ कि नै? सकिन्छ होइन, एनसिआरवाला फर्मुला लगाउने त हो. सो यसको फर्मुला के हुन्छ? एनसिआर 6C3NCR इन्टु पी. पी थाहा छ हामीलाई? थाहा छैन. सो पीको पावर आर भन्नाले क्युब इन्टु क्यू. क्यू थाहा छ हामीलाई? छैन. सो क्यूको पावर एन माइनस आर भन्नाले 6 माइनस 3, त्यो हुन्छ 3 इज इक्वल टु 0.2457, र यसलाई हामी इक्वेसन नम्बर 1 भनेर छोडिदिन्छौँ यहाँनिर, ठिक छ? त्यस पछाडि यहाँनिर हामीलाई एउटा 4 सक्सेसको प्रोबेबिलिटी पनि दिएको छ. अब यो क्वेसन माथि जानेवाला छ, सो यहाँनिर भ्याल्यु पढिहाल्नु 0.0819 भनेर, ठिक? यसलाई यहाँ माथि नै सिफ्ट गरिदिन्छु ताकि स्पेस हुन्छ है त. सो नेक्स्टमा हामीलाई दिएको छ प्रोबेबिलिटी अफ एक्स इज इक्वल टु 4, 4 सक्सेसको प्रोबेबिलिटी 0.0819. यसमा पनि सेम फर्मुला लगाउनु, 6C4NCR, पीको पावर आर भन्नाले 4, क्यूको पावर 6 माइनस 4 इज 2, त 0.0819, र यसलाई हामीले इक्वेसन 2 भनेर छोडिदिने हो. र अब तपाईँ के गर्नुहुन्छ? यसलाई सिम्प्लिफाई गर्नुहुन्छ. सिम्प्लिफाई गर्दाखेरि हेरिहाल्नुहोस् हामीलाई कसको भ्याल्यु निकाल्नु छ? पीको भ्याल्यु निकाल्नु छ. पीको पावर ठुलो कसमा छ? पीको पावर ठुलो यहाँ छ, हेर्नुहोस्, पीको पावर 4, यहाँ पीको पावर 3. सो हामी इक्वेसन 2 1 डिभाइड गर्छौँ फेरि एकपटक. सो डिभाइडिङ इक्वेसन 2 by 1 है त. सो पहिला इक्वेसन 2 लेख्नुहोस्, 6C4 पीको पावर 4 क्यूको स्क्वायर इज इक्वल टु 0.0819, डिभाइड दिने दुइटै साइडमा 6C3 पीको पावर 3 क्यूको क्युब 0.2457. यो नम्बरहरू चाहिँ एकदम मिलाएर दिएको छ. यदि तपाईँले अब्जर्भ गर्नुभयो भने तपाईँ यसरी हेर्नुहुन्छ, 8 ट्रिपल 24, 19 ट्रिपल 57. यसको मतलब यो पुरै काटिन्छ, 1/3 आउँछ यसको, ठिक छ? यतिकै म्यानुअली गर्ने हामीले. अर 6C4 भ्याल्यु तपाईँ क्यालकुलेटरमा निकाल्नु होला, म यहाँ डाइरेक्ट लेखिरहेको छु, 6 × 5 = 30, 30 / 2 = 15. सो यहाँनिर आउने भयो हाम्रो 15, पीको पावर 4 क्यूको स्क्वायर ओपन 6C3, 6 × 5 × 4 / 3 factorial, सो यसको भ्याल्यु 20 आउँछ. अनि यहाँनिर हुन्छ पी क्यूब,
क्यू क्यूब इज इक्वल टू 1/3, सिंप्लीफाई करते जानू इसमें 5 3 15, 5 4 20, पी क्यूब ले पी पावर 4 लाइक कट एवटा पी बस क्यू स्क्वायर ले क्यू क्यूब लाइक कट एवटा क्यू बस सो माथि बसि हमीसंग 3p तल बस 4q अनि यता आइरहेछ हामीसँग 1/3 अर क्रस मल्टिप्लाई 9p इज इक्वल टू 4q क्रस मल्टिप्लाई अर 9p इज इक्वल टू र अब हामी लगभग लास्टतिर पुग्यौँ. हामीले भ्याल्यु पी को निकाल्नु छ त्यसैले हामी यहाँनिर यो जो क्यू आएको छ होइन यो क्यूको सट्टामा लेखिरहेछौँ 1-p लेख्न सकिन्छ होइन. ठिक टाइममा आइडिया लगाउनु पऱ्यो क्यूको ठाउँमा लेख्ने 1-p आइहालेर एन्सर अब 9p बराबर 4-4p माइनस 4p लाई यता ल्याएर जोड्नुहोस् दिस विल बी 13p बराबर 4 र पी को भ्याल्यु 4/13. भेरी इम्पोर्टेन्ट क्वेसन राम्रोसँग नोट गर्नु होला है त यही हो यसको प्रोसेस. ओके सो अब हामी नेक्स्ट क्वेसन हेर्दैछौँ सकिन लाग्यो अब त है सिक्समा पुगिसक्यौँ हामी. सिक्स नम्बरको क्वेसन पनि एक्जाममा आएको छ. आउट अफ 9000 फ्यामिलीज 4 चिल्ड्रेन इच टोटल 9000 परिवार छन् र हर परिवारमा बच्चाहरूको सङ्ख्या 4 छ. हाउ मेनी फ्यामिलीज वुड यु एक्सपेक्ट टु हेभ 3 बोइज एन्ड 1 गर्ल द बर्थ अफ मेल चाइल्ड एन्ड फिमेल चाइल्ड इज अज्युम्ड इक्वल. सो यसलाई त म नयाँ स्लाइडमै गर्छु यहाँनिर क्वेसन चाहिँ बुझिहाल्नुहोस्. यो परिवारको सङ्ख्या 9000 हो यसलाई एन मान्ने होइन त यसलाई क्यापिटल एन भन्छन्. हर परिवारमा 4 जो बच्चा छन् यो भनेको स्मल एन हो ठिक. अब हामीले प्रोबेबिलिटी के निकाल्नु छ यस्ता कतिवटा परिवार होलान् जसमा 3 केटा र 1 केटी रहन्छ परिवारको सङ्ख्या निकाल्ने हो. सुरुमा त प्रोबेबिलिटी निकाल्ने हो त्यसपछि आउँछ नम्बर अफ फ्यामिलीज है त. सो यसलाई म नयाँ स्लाइडमा सल्भ गर्छु. लेट्स एड 1 पेज है. ओके सो क्वेसन नम्बर 6 इट वाज यसमा क्यापिटल एन 9000 यो दिएको छ हामीलाई स्मल एन नम्बर अफ चिल्ड्रेन 4 हो. पीको भ्याल्यु लेख्दाखेरि अब म यहाँनिर अलिकति क्वेसनमा रहेको चिज पनि लेख्छु. हामीले निकाल्नुपर्ने के हो 3 boys and 1 girl यो भनिरहेछ है त. अब यसमा तपाईँसँग 2 अप्सन हुन्छ राम्रोसँग सुन्नुहोस् यहाँनिर. तपाईँ केटाको प्रोबेबिलिटीलाई पी मान्न सक्नुहुन्छ र केटीको प्रोबेबिलिटीलाई क्यू मान्न सकिन्छ. हुन त यो दुइटै बराबर हुन्छ अहिलेको केसमा क्वेसनमा भनिदिएको छ इक्वल अज्युम गर्नुहोस्. सो यो पनि हाफ हुन्छ यो पनि हाफ हुन्छ है. नत्र तपाईँ के गर्न सक्नुहुन्छ केटीलाई पी मान्न सकिन्छ केटीको प्रोबेबिलिटीलाई पी र केटाको प्रोबेबिलिटीलाई क्यू मान्न सकिन्छ. प्रोबेबिलिटी जसको मान्नुहोस् होइन केही फरक पर्दैन तर निकाल्ने बेलामा चाहिँ फेरि आन्सर निकाल्ने बेलामा हल्का चेन्ज गर्नुपर्छ म त्यो भनिदिन्छु यहीँनिर भनिदिन्छु म हेर्नुहोस्. सो यदि तपाईँ केटाको प्रोबेबिलिटीलाई पी मान्दै हुनुहुन्छ भने तपाईँले क्वेसनको यति हिस्सा मात्र पढ्नु पऱ्यो 3 boys र हामीले निकाल्नुपर्छ एक्स इज इक्वल टू 3 है. र यदि तपाईँ केटीको प्रोबेबिलिटीलाई पी मान्दै हुनुहुन्छ भने तपाईँले क्वेसनको यो पार्ट पढ्ने हो र तपाईँ निकाल्नुहुन्छ त्यस पछाडि एक्स इज इक्वल टू 1 यो यसको डिफरेन्स हो. सो जसलाई तपाईँ पी मान्नुहुन्छ त्यही पोर्सन मात्र हेर्ने क्वेसनको र त्यसको भ्याल्यु निकाल्ने है त. यहाँनिर बिचमा यो जो एन्ड दिएको छ यो जो क्याउन लागि हो तपाईँले कुनै एउटा पार्ट मात्र पढ्नुपर्छ यसको. यु सुड आइदर रिड 3 boys अर यु सुड आइदर रिड 1 girl द्याट सेट है त. सो यहाँनिर हामी स्मल पीको भ्याल्यु हाफ लेख्दैछौँ र ब्रैकेटमा म लेखिदिन्छु यहाँनिर मैले बॉयलाई चाहिँ तपाईँको सपोज गरेको है सक्सेस भनेर अनि क्यू बराबर हाफ हुन्छ यो चाहिँ गर्लको प्रोबेबिलिटी भयो. तपाईँ 0.5 पनि लेख्न सक्नुहुन्छ नो प्रब्लम. र त्यस पछाडि हामीले यहाँनिर प्रोबेबिलिटी अफ ब्रैकेट 3 boys and 1 girl यसलाई कसरी लेख्ने अब जसलाई तपाईँले पी मान्नु भएको छ बस त्यही पार्ट हेर्नु. सो यहाँनिर पी हामीले बॉयलाई मानेको हुनाले हामी यति पोर्सन हेर्छौँ यसको र यहाँनिर लेखिन्छ एक्स इज इक्वल टू 3 र अब यसको फर्मुला के हुन्छ एनसिआर 4c3 इन्टु पी हाफको पावर 3 इन्टु क्यू हाफको पावर 4-3 द्याट इज 1 र अब यसलाई सिम्प्लिफाई गर्दा 4c3 भ्याल्यु 4 हुन्छ अनि यो 1/2 क्युब इन्टु 1/2 पावर 1 मल्टिप्लाई हुँदा 1/16 हुन्छ. 4 16 कट अफ गर्ने 1/4 हुन्छ मतलब 0.25 यो एन्सर होइन. एन्सर कसरी निकाल्ने क्वेसनले के सोधेको छ नम्बर अफ फ्यामिली सोधेको छ यस्ता कतिवटा परिवार हुन्छन् जसमा 3 केटा र 1 केटी हुन्छ. सो रिक्वायर्ड नम्बर अफ फ्यामिलीज भनेर लेख्नु होला लास्टमा रिक्वायर्ड नम्बर अफ फ्यामिलीज भनेर यसरी लेख्ने र यो निकाल्ने तरिका हुन्छ यो जो 9000 छ टोटल 9000 यसको पनि युज हुन्छ 9000 मल्टिप्लाई गर्ने यो प्रोबेबिलिटीले 0.25 ठिक त यसको एन्सर आइहाल्छ 2250 यो यसको एन्सर हुन्छ है.
सो यो क्वेसनलाई एकदम ध्यान दिएर हेर्नु होला, पी र क्यू कोलाई मान्ने र कसरी मान्ने भन्ने चिज है। ओके, लास्ट क्वेसनमा छौँ हामी, क्वेसन नम्बर 7। यो एउटा इम्पोर्टेन्ट क्वेसन एक्जामको लागि, यसलाई फटाफट डिस्कस गरिदिन्छु म, तपाईँ सल्भ गर्नु होला, हिन्ट दिन्छु है त म, यो सल्भ गरेर आफ्नो आन्सर पोस्ट गर्नु होला यसको। द लेटेस्ट नेसन वाइड पोलिटिकल पुल इन्डिकेट द्याट फर अमेरिकन्स हु आर रेन्डमली सेलेक्टेड द प्रोबेबिलिटी द्याट दे आर कन्जर्भेटिभ इज 0.55, द प्रोबेबिलिटी द्याट दे आर लिबरल इज 0.30 एन्ड द प्रोबेबिलिटी द्याट दे आर मिडल अफ द रोड इज 0.15। अमेरिकामा तीन किसिमको पोलिटिकल पार्टीको यहाँनिर प्रोबेबिलिटी दिएको छ, कन्जर्भेटिभको प्रोबेबिलिटी 0.55, लिबरलको 0.30 र मिडल अफ द रोडको 0.15। यो पनि पार्टीको नाम हो होइन, मिडल अफ द रोड नेपालीमा दुध भात भने जस्तै क्या, न यसको न त्यसको, ठिक, सडकको बिचमा चाहिँ भने होइन यसले, होइन, सो गलत सेन्स नलगाउने। अब अज्युमिङ द्याट द प्रोबेबिलिटिज आर एक्युरेट, यो प्रोबेबिलिटी मानव ठिक छ भने आन्सर द फलोइङ क्वेसन्स पर्टेनिङ टु अ रेन्डमली चुजन ग्रुप अफ 10 अमेरिकन्स, यहाँनिर जो यो 10 लेखेको छ यो एन्ड हो है। सो अब यहाँ हेर्नुहोस्, कन्फ्युजन भइहाल्छ कि एन त फेला परिहाल्यो तर पी कोलाई मान्ने, तिनवटा तिनवटा नम्बर देखिरहेको छ, 0.55, 0.30, 0.15, कसलाई मान्ने, कन्फ्युजन, ठिक। सो यसलाई हेर्नुहोस् कसरी हटाउने हामीले कन्फ्युजन, क्वेसन राम्रोसँग पढेर ए नम्बर पढ्नुहोस्, के सोधिरहेको छ यहाँ, वाट इज द प्रोबेबिलिटी द्याट 4 आर लिबरल, यो क्वेसनको अन्तिम वर्ड पढ्ने के छ यहाँ, लिबरल भनिरहेछ। सो लिबरलको जो भेल्यु दिएको छ 0.30 त्यो पी हो, र बाँकी दुईवटालाई जोडेर तपाईँको क्यू बनिहाल्छ, जोड्नु पनि पर्दैन होइन, यतिकै पनि थाहा हुन्छ। हेर्नुहोस्, पी भनेको 0.30 हुन्छ भने क्यू भनेको 0.70, तपाईँ पी मान्न सिक्नुहोस्। कसरी मान्ने, क्वेसन पढ्ने, त्यसको लास्टवाला वर्ड हेर्ने, लिबरल। सो लिबरलको प्रोबेबिलिटी 0.30 दिएको छ, द्याट इज पी अफकोर्स। सो हिन्ट के छ यसको, यो क्वेसनको हिन्ट यति हो, यहीँ लेख्छु होइन, म नयाँमा त के लेखौँ यसमा। सो यसमा यो ए नम्बरको क्वेसन सल्भ गर्दाखेरि एनको भेल्यु त 10 हो, पीको भेल्यु तपाईँ लेख्नुहुन्छ 0.30 र क्यूको भेल्यु लेख्नुहुन्छ 0.70 र त्यस पछाडि हामीले निकाल्ने के हो, 4 आर लिबरल, एक्स इज इक्वल टु 4 निकाल्ने है त, निकाल्नु होला आफै, एक्स इज इक्वल टु 4। बी नम्बरमा वाट इज द प्रोबेबिलिटी द्याट नन आर कन्जर्भेटिभ, यो वर्ड हेर्नुहोस् के लेखिरहेको छ यहाँ, कन्जर्भेटिभ, कन्जर्भेटिभ भन्ने वर्डमा टुङ्ग्यो यो क्वेसन। सो माथिको प्याराग्राफ पढ्नुहोस् र कन्जर्भेटिभलाई खोज्नुहोस्, यहाँनिर कन्जर्भेटिभको प्रोबेबिलिटी 0.55 दिएको छ। सो यो सेकेन्ड नम्बरको क्वेसनमा, बी नम्बरको क्वेसनमा एन 10 रहन्छ तर पी चेन्ज भइहाल्छ, क्वेसन अनुसार पी र क्यू चेन्ज हुन्छ है त, यो कहिले पनि हुँदैन कि एउटै पी र क्यू पुरा हिसाबभरि चल्ला, नै त्यस्तो हुँदैन, डिपेन्ड्स अन द क्वेसन। सो पीको भेल्यु यसमा हुने भयो 0.55 र त्यस पछाडि क्यूको भेल्यु हुन्छ 0.45, यो 0.45 तपाईँको लिबरल पनि आयो 30 अनि मिडल अफ द रोड दुइटै इन्क्लुड भएको छन् है त। अनि यसमा के निकाल्ने, नन लेखेको छ, ननको मतलब एक्स इज इक्वल टु 0 निकाल्ने, सक्यो। हेर्नुहोस् कति इजी छ, गर्नु होला, गरेर आन्सर पोस्ट गर्ने है त। ल, यो भिडियोलाई म यहीँनिर एन्ड गर्छु, बाइनोमियल डिस्ट्रिब्युसनमा मेन क्वेसन यति हो, यस पछाडिको नेक्स्ट भिडियोमा हामी नयाँ टपिक डिस्कस गर्नेछौँ, तबसम्मको लागि प्र्याक्टिस गर्दै गर्नुहोस्, टेक केयर, सी यु सुन।